हामी 11 क्लासको टपिक अक्सिडेसन एन्ड रिडक्सनको बारेमा डिस्कसन गर्छौं, जसलाई हामीले रिडक्स रिएक्सन पनि भन्न सक्छौं। कहीँ रिडक्स रिएक्सन लेखेको हुन्छ है। र यो टपिकको बारेमा हामी राम्रोसँग डिटेलमा डिस्कसन गर्छौं। र यो टपिक स्टार्ट गर्नुभन्दा पहिला म एउटा चीज भनिहालौं कि हाम्रो जुन यो युट्युब च्यानल छ एपी सर्टकट एन्ड ट्रिक्स, यसमा मेरो मेन मोटिभ भनेको के हो, स्टुडेन्ट जो पढिसकेको छ है, कुनै टपिक जो पढिसकेको छ या कम्प्लिटली पढेको छैन, मतलब इन्ट्रान्स प्रिपरेसन गरिरहेछ या सुरुबाट नै स्टार्ट गरिरहेछ, जिरो लेभलबाट स्टार्ट गरिरहेछ, त्यो दुईटैको लागि हो। जसले पनि राम्रोसँग बुझ्न सक्छ त्यस्तो गरी हो। किनकि यहाँ सर्टकट टेक्निक एन्ड ट्रिक भनेको छ, तर सर्टकट टेक्निक एन्ड ट्रिक त्यतिखेर मात्र काम गर्छ जतिखेर हामीसँग कन्सेप्ट हुन्छ, नत्र यसले हामीलाई धोका दिन सक्छ। त यही सिकाउने बेलामा जुन छ नि म सर्टकट टेक्निक एन्ड ट्रिकको बारेमा कुरा गर्दै जान्छु, तर हामीलाई पहिला हामीसँग एकदम राम्रोसँग दामी तरिकाले कन्सेप्ट आउन जरुरी छ, नत्र हामीले गाह्रो हुन सक्छ। त्यसैले बेसिक लेभलदेखि लिएर हायर लेभलसम्मको बारेमा हामी डिटेलमा डिस्कस गर्छौं है। त्यसकारण हामी सुरुवातबाट बेसिक लेभलबाट नै स्टार्ट गर्छौं है। यो चीज सबैजना राम्रोसँग बुझिराखौ र पछि हामीलाई जुन छ जस्तै क्र्याश कोर्स गराउनु पर्यो, त्यतिखेर मलाई एक दुईवटा लेक्चरमा सघाउनु पर्ने आवश्यकता आयो भने त्यो पनि हामी गरौँला, मेन चीज। तर अहिले हामी पूरा कन्सेप्ट लिएर बुझौं है, त्यसैमा सर्टकटहरु इन्क्लुड गर्दै अगाडि बढ्दै जाउँ, ठीक छ। त आज हामी अक्सिडेसन एन्ड रिडक्सनको बारेमा डिस्कसन गर्न लागेका छौं है। यसमा हामी सबभन्दा पहिला अक्सिडेसन एन्ड रिडक्सन के हो यसको बारेमा डिस्कसन गर्छौं। अक्सिडेसन एन्ड रिडक्सन, यो अक्सिडेसन एन्ड रिडक्सनलाई तीनवटा कन्सेप्टबाट हामी बुझ्छौं। अहिले तीनटा कन्सेप्ट म यहाँ युज गर्नेवाला छु। पहिला सबभन्दा पहिला हामी क्लासिकल कन्सेप्टको बारेमा कुरा गर्छौं, पुरानो जमाना पुरानो कन्सेप्ट लिएर आइन्छ है। त्यसपछि हामी इलेक्ट्रोनिक मतलब मोडर्न कन्सेप्टको बारेमा कुरा गर्छौं। त्यसपछि हामी अक्सिडेसन नम्बर कन्सेप्टको बारेमा कुरा गर्छौं है, मतलब अक्सिडेसन नम्बरबाट अक्सिडेसन एन्ड रिडक्सनलाई कसरी बुझ्न सकिन्छ, ठीक छ। यो तीनवटा जुन छ नि कन्सेप्ट युज गरेर हामी अक्सिडेसन रिडक्सन बुझ्छौं। सबभन्दा पहिला हामी कुरा गरौँ यहाँ जुन छ यसको 1 नम्बरमा हामी कुरा गर्छौं क्लासिकल है, मतलब क्लासिकल कन्सेप्ट अफ अक्सिडेसन एन्ड रिडक्सन। क्लासिकल कन्सेप्ट अनुसार अक्सिडेसन रिडक्सन भनेको के हो है। त म यो क्लासिकल कन्सेप्ट बुझाउने बेलामा क्लासिकल कन्सेप्टबाट अक्सिडेसन एन्ड रिडक्सन कसरी बुझाउन सकिन्छ, यसको लागि एकातिर मैले अक्सिडेसन लेखे है, यो अक्सिडेसन, र अर्कोतिर मैले यहाँ रिडक्सन लेखे, अक्सिडेसन र अर्कोतिर रिडक्सन। किनकि अक्सिडेसन को जस्ट रिभर्स यानी उल्टा चाहिँ रिडक्सन हो, जसकारण हामीलाई हेर्दाखेरि हेर्ने बेलामा बुझ्नलाई के हुन्छ सजिलो हुन्छ। त्यसैले एकातिर मैले यहाँ अक्सिडेसन अर्कोतिर रिडक्सन लेखिदिएछु। एक्चुअली क्लासिकल कन्सेप्टबाट बुझ्दाखेरि अक्सी प्लस एडिसन, अक्सी प्लस के एडिसनबाट अक्सिडेसन बनेको है। अक्सी प्लस एडिसनबाट अक्सिडेसन, र अक्सी को मतलब हुन्छ अक्सिजन। अक्सी को मतलब के अक्सिजन, मतलब यो प्रोसेस जसमा एडिसन अफ अक्सिजन हुन्छ। अक्सी प्लस एडिसन मिलेर अक्सिडेसन बन्छ, मतलब भयो अक्सी को मतलब अक्सिजन, अक्सिजन को एडिसन हुनु मतलब त्यो केमिकल प्रोसेस जसमा एडिसन अफ अक्सिजन हुन्छ त्यसलाई हामी के भन्छौं अक्सिडेसन, एडिसन अफ अक्सिजन हुनु। त हामी यसलाई स्टोरी लेख्न सक्छौं है, एडिसन अफ oxygen, मतलब addition of oxygen occurs, it is the chemical process in which addition of oxygen occurs is known as oxidation है। यसको हामी एउटा एक्जाम्पल लियौ। फर एक्जाम्पल जस्तै Mg ले H2O2 सँग रिएक्सन गर्छ, यो दिन्छ MgO, ब्यालेन्स गरौँ यहाँ 2 आउँछ, यहाँ 2 आउँछ है। हामी यहाँ के देखिरहेछौं, यो Mg मा अक्सिजन को एडिसन भयो, यहाँ Mg मा O जुडेछ भने यहाँ MgO बनेछ। त यो Mg मा अक्सिजन को एडिसन हुनुको मतलब यहाँ के भइरहेछ अक्सिडेसन, मिनिङ Mg को यहाँ अक्सिडेसन भयो। किन? किनकि Mg मा अक्सिजन एड भयो, जसकारण यसलाई एडिसन अफ अक्सिजन भनियो। तर यतातिर जस्ट हामी रिभर्स बुझ्छौं के रिमुभल अफ अक्सिजन occurs, मतलब के अक्सिजन को यहाँ रिमूवल हुनु। एग्जाम्पल लिएर बुझौं, जस्तै हेरौं
ZnO छ, यसले कार्बनसँग रिएक्सन गर्दाखेरि यसले दिन्छ Zn प्लस CO। यो रिएक्सन म्याक्सिमम हामी युज गर्छौं है, जिंकको एक्सट्र्याक्सन गर्ने बेलामा मतलब मेटलर्जी पढ्ने बेलामा यो रिएक्सन आउँछ है, ठीक छ। त मैले यहाँ के भने हो, यहाँ जिंकसँग अक्सिजन त छ, ZnO सँग अक्सिजन छ, तर यहाँबाट यो अक्सिजन रिमुभ भयो भने यो जिंकको यहाँ के हुन गएछ, रिडक्सन हुन गएछ। यसले हामी यहाँ के भन्छौं, रिडक्सन, ठीक छ। त एउटा भयो एडिसन अफ अक्सिजन को मिनिङ अक्सिडेसन, उतातिर रिमुभल अफ अक्सिजन को मिनिङ रिडक्सन, ठीक छ। अब यस्तै गरी हामी जाऊ 2 नम्बरमा हामी यहाँ लेख्न सक्छौं है। अर्कोमा हामी लेख्न सक्छौं रिमुभल अफ हाइड्रोजन अकर्स। यदि हाइड्रोजन को रिमुभल भयो भने त्यसलाई पनि हामी जुन छ नि अक्सिडेसन नै भन्छौं। हाइड्रोजन के हुनु, रिमुभ हुनु, हाइड्रोजन हट्नु, त्यसलाई हामी के भन्छौं, अक्सिडेसन। एक्जाम्पलबाट क्लियर हो। जस्तै हेरौं हामी यहाँ HI लिए 2HI मैले लेखे, यसले H2+I2 दिन्छ, H2+I2 दिन्छ। यो I सँग यहाँ H छ, तर यहाँबाट H हट्नु मतलब यो I को के भइरहेछ, अक्सिडेसन। हेरौं यो I को यहाँ के हुन गयो, अक्सिडेसन हुन गयो, किन यहाँ रिमुभल भइरहेछ है। के को रिमुभल भइरहेछ, हाइड्रोजन को रिमुभल भइरहेछ, जस कारण यहाँ अक्सिडेसन। र रिडक्सनमा यसको जस्ट उल्टा हामी लेख्छौं है, एडिसन अफ हाइड्रोजन अकर्स। हाइड्रोजन को के हुनु, एडिसन हुनु है, जसलाई हामी के भन्छौं, रिडक्सन। हाइड्रोजन एड हुनु लाई हामी के भन्छौं, रिडक्सन। एक्जाम्पलबाट यसलाई क्लियर गरौँ। जस्तै हामी लिन सक्छौं एक्जाम्पल H2+Cl2 ल्याऊ, देखिरहेछौ यसले दिन्छ 2HCl है। त यो Cl मा H को यहाँ के भइरहेछ, एडिसन भइरहेछ, जसकारण हामी भन्न सक्छौं यो Cl को यहाँ के भइरहेछ, रिडक्सन भइरहेछ। बुझिराको राम्रोसँग है। हुन त यो क्लासिकल कन्सेप्ट हो, त्यति बढी चाहिँ युज चाहिँ आउँदैन, तैपनि यो चाहिँ बुझ्न हामीलाई किन जरुरी छ, किनकि 12 क्लासमा अर्ग्यानिक पढ्ने बेलामा हामीलाई जुन चाहिँ अक्सिडेसन भन्दाखेरि हामी यो बुझ्छौं, एडिसन अफ अक्सिजन या रिमुभल अफ हाइड्रोजन। रिडक्सन भन्दाखेरि हामी के बुझ्छौं है, रिमुभल अफ अक्सिजन या एडिसन अफ के हाइड्रोजन बुझ्छौं। जस कारणले कम्तीमा क्लासिकल कन्सेप्टको यो दुईवटा याद राख्नु पर्यो कि अक्सिजन एड हुनु या हाइड्रोजन रिमुभ हुनुलाई अक्सिडेसन भनिन्छ, र रिडक्सनमा अक्सिजन रिमुभ हुनु या हाइड्रोजन एड हुनुलाई हामी के भन्छौं, रिडक्सन भन्छौं। यो दुईटा क्लासिकल कन्सेप्टमा याद राख्नु पर्यो, ठीक छ। अरु याद नभए पनि केही फरक पर्दैन, हुन त म यहाँ अरु पनि लेखाउँछु है, ठीक छ। अब हामी यहाँ 3 नम्बरमा जाउँ है। 3 नम्बरमा यसले यस्तो गरी बुझ्न सक्छौं कि यदि इलेक्ट्रोनेगेटिभ एलिमेन्ट एडिसन भयो, इलेक्ट्रोनेगेटिभ एलिमेन्ट को एडिसन भयो, जस्तै 3rd नम्बरमा हामी लेख्न सक्छौं है, एडिसन अफ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट। यदि इलेक्ट्रोनेगेटिभ एलिमेन्ट को एडिसन भएछ भने त्यसलाई पनि हामी के भन्न सक्छौं, अक्सिडेसन भन्न सक्छौं। इलेक्ट्रोनेगेटिभ एलिमेन्ट को एडिसन भइरहेछ भने है, ठीक छ। जस्तै एउटा एक्जाम्पल हामी लियो, Fe छ, यसमा S जोड्दियौ, त Fe मा S जोड्छौ भने यो इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो। त यो इलेक्ट्रोनेगेटिभ एलिमेन्ट को यहाँ एडिसन भयो भने हामी यसलाई के भन्न सक्छौं, अक्सिडेसन। त Fe मा इलेक्ट्रोनेगेटिभ एलिमेन्ट एड भएछ, जसकारण यो Fe को यहाँ के भएछ, अक्सिडेसन भएछ। याद राख्नु है, एडिसन अफ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट है। ठ्याक्कै यतातिर हामी यसको उल्टा गरौँ, त उल्टा गर्छौं भने हामी के लेख्न सक्छौं, रिमुभल अफ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट। यदि इलेक्ट्रोनेगेटिभ एलिमेन्ट को यहाँ के भइरहेछ, रिमुभल भइरहेछ भने त्यसलाई पनि हामी के भन्छौं है, रिडक्सन, ठीक छ। त यसको जुन छ नि एउटा एक्जाम्पल लिएर हेरौं है। जस्तै यसको एक्जाम्पल लिएछौं है, यसको पनि एक्जाम्पल लिएर हेरौं कि इलेक्ट्रोनेगेटिभ एलिमेन्ट को रिडक्सन भयो भने त्यसलाई अक्सिडेसन हामी कसरी भन्न सक्छौं है, ठीक छ। त मैले एउटा एक्जाम्पल लिए, जस्तै NaCl छ हो, NaCl को लागि जुन छ नि Na+Cl2 दियो भने यसलाई जुन छ नि हामी के भन्न सक्छौं है,
यहाँ हेरौं इलेक्ट्रोनेगेटिभ एलिमेन्टको के भएछ रिमुभल। त सोडियमबाट यहाँ जुन छ नि NaCl बाट जुन छ नि के भएछ हेरौं इलेक्ट्रोनेगेटिभ एलिमेन्ट मतलब Cl रिमुभ भएछ। यसको मतलब यहाँ यसको के भइरहेछ रिडक्सन भइरहेछ। यसको रिडक्सन भयो किनकि इलेक्ट्रोनेगेटिभ एलिमेन्ट यहाँबाट के भयो रिमुभ भयो हट्यो है। जसकारण यसलाई हामी के भन्छौं है रिडक्सन। तो मैले भने यहाँ एडिशन अफ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट ऑक्सीडेशन, रिमूवल अफ इलेक्ट्रोनेगेटिभ एलिमेन्ट रिडक्सन। अब 4 नम्बर मैले हामी यस्तो बुझ्न सक्छौं। यहाँ हामी बुझ्न सक्छौं रिमूवल अफ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट। यसको मतलब मैले भने इलेक्ट्रोपोजिटिभ है। यदि इलेक्ट्रोपोजिटिभ एलिमेन्ट को के भएछ रिमूवल भएछ। इलेक्ट्रोपोजिटिभ एलिमेन्ट यदि हटिरहेछ है, इलेक्ट्रोपोजिटिभ एलिमेन्ट यदि हटिरहेछ भने त्यसलाई पनि हामी के भन्न सक्छौं अक्सिडेशन भन्न सक्छौं। इलेक्ट्रोपोजिटिभ एलिमेन्ट को के हुनु है हट्नु है, त्यसलाई हामी के भन्छौं अक्सिडेशन है। जस्तै हेरौं यही एक्जाम्पललाई हामी जुन छ नि अझ बुझ्न सक्छौं। जहाँ जस्तै यहाँ हेरौं NaCl छ है, NaCl छ। यो NaCl जुन छ नि गएको केमा Na प्लस जुन छ नि Cl2 मा ब्यालेन्स गर्दाखेरि यहाँ 2 आयो, यहाँ 2 आयो, ठीक छ। हेरौं त मैले भने इलेक्ट्रोपोजिटिभ एलिमेन्ट मतलब यहाँ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट के छ सोडियम छ। त सोडियम यहाँबाट जुन छ नि Cl यो NaCl मा Cl बाट मानो हटेछ भने यो Cl को यहाँ के भएछ अक्सिडेशन भएछ है। याद राख्नु है। जस्तै हेरौं यहाँ मैले भने त इलेक्ट्रोनेगेटिभ एलिमेन्ट को के भयो रिमूवल भयो। त इलेक्ट्रोनेगेटिभ एलिमेन्ट यहाँ यो हो, यसको यहाँ जुन छ रिडक्सन हुन गयो। यो केसमा मैले के भनेको छु इलेक्ट्रोपोजिटिभ एलिमेन्ट मतलब सोडियम Cl बाट यो NaCl को Cl वाला पार्टबाट छुटियो भने यो Cl को यहाँ के भइरहेछ अक्सिडेशन भइरहेछ है। यतातिर लाग्यो है। र यतातिर 4th नम्बरमा हामी के लेख्न सक्छौं है एडिशन अफ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट। यदि इलेक्ट्रोपोजिटिभ एलिमेन्ट को के यहाँ भएछ, यदि इलेक्ट्रोपोजिटिभ एलिमेन्ट को एडिशन भएछ भने है त्यतिखेर पनि हामी के गर्न सक्छौं त्यसको के भयो रिडक्सन भयो। एक्जाम्पलबाट यसलाई पनि क्लियर गरौँ। इलेक्ट्रोपोजिटिभ एलिमेन्ट को के भयो एडिशन भयो, त्यसलाई हामी के भन्न सक्छौं अक्सिडेशन रिडक्सन है। त इलेक्ट्रोपोजिटिभ एलिमेन्ट यसलाई नै उल्टा जस्ट एउटा उल्टा गरेर किनकि रिभर्स प्रोसेस भनेको थियो। Na प्लस यहाँ Cl2 यो दिएछ NaCl है। त यो केसमा हामी लिन सक्छौं हेरौं है यहाँ यो जुन चाहिँ 2 राखो, यहाँ 2 राखो ब्यालेन्स। त इलेक्ट्रोपोजिटिभ एलिमेन्ट को रिडक्सन हुनु मतलब के यस जुन छ नि यहाँ एडिशन हुनु मतलब यो Cl मा Na को जुन चाहिँ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट को के भएछ एडिशन भएछ। तो यो Cl को यहाँ के हुन गएछ रिडक्सन हुन गएछ। जस्ट मैले उल्टा गरेर एउटा देखाएको है, जस्ट रिभर्स गरिदिएको, ठीक छ है। किनकि अक्सिडेशन र रिडक्सन एकको रिभर्स प्रोसेस हो, ठीक छ। तो यहाँ रिमूवल अफ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट अक्सिडेशन र रिडक्सन मा एडिशन अफ इलेक्ट्रोपोजिटिभ एलिमेन्ट रिडक्सन, ठीक छ। र अर्को तरिकाबाट हामी बुझ्छौं भने हामी यो भन्न सक्छौं इन्क्रिजिङ valency, increase in valency of element। यदि भ्यालेन्सी इन्क्रिज भयो भने त्यसलाई पनि हामी के भन्न सक्छौं अक्सिडेशन। एक्जाम्पलबाट यसलाई क्लियर गरौँ। जस्तै SnCl2 छ, यसमा हामी Cl2 एड गर्दियौ, यसले दिन्छ SnCl4। हामी यहाँ देखिरहेछौं यो जुन छ नि Sn को भ्यालेन्सी इन्क्रिज भएछ। Sn को भ्यालेन्सी इन्क्रिज हुनुको मतलब यसको अक्सिडेशन भएछ। कसरी त यो केसमा Sn को भ्यालेन्सी हामी देखिरहेछौं 2 छ र यहाँ हामी देखिरहेछौं Sn को भ्यालेन्सी कति छ 4 छ है। त यहाँ Sn को भ्यालेन्सी इन्क्रिज भएको कारणले यसको के भएछ अक्सिडेशन भएछ। र यतातिर हामी लेख्न सक्छौं डिक्रिज इन भ्यालेन्सी अफ एलिमेन्ट। यदि भ्यालेन्सी डिक्रिज भयो भने त्यसलाई हामी
गर्न सक्छौ है रिडक्सन। ठीक छ, इक्जाम्पलबाट यसलाई क्लियर गर। जस्तै HgCl2 छ, यसमा Hg सँग यसलाई रिएक्सन गर्नु, यसले दिन्छ Hg2Cl2। यो Hg को भ्यालेन्सी यहाँ 2 छ, तर यहाँ Hg को भ्यालेन्सी कति छ 1 छ, जसकारण यसको यहाँ के भएछ रिडक्सन भएछ। हामी यहाँ भन्न सक्छौं भ्यालेन्सी अफ Hg इक्वल टु 2, तर यो केसमा यहाँ हेर्न सक्छौं भ्यालेन्सी अफ Hg इक्वल टु के है 1, Hg2Cl2 लेखेको HgCl भन्ने हुन्छ है। ठीक छ, कमन टु कमन आउँछ है, तर Hg2Cl2 को फर्ममा नर्मली लेख्ने चलन छ, लेखिन्छ है। ठीक छ, ल त मैले के भने यो हाम्रो 5 वटा भयो क्लासिकल कन्सेप्ट। मतलब एकलाई एक प्रकार समराइज गरौँ, एडिशन अफ ऑक्सीजन, रिमूवल अफ हाइड्रोजन, एडिशन अफ इलेक्ट्रोनेगेटिभ एलिमेंट, रिमूवल अफ इलेक्ट्रोपोजिटिभ एलिमेंट, इन्क्रिज इन भ्यालेन्सी अफ एलिमेंट। ठीक छ, यो 5 वटा भयो भने यसलाई हामीहरु के भन्छौं अक्सिडेसन। यो 5 वटाको यो उल्टा भयो भने त्यसलाई हामी के भन्छौं रिडक्सन। यसमा कुनै हुन सक्छ। ठीक छ है, जसकारण यो क्लासिकल कन्सेप्ट हो र यो क्लासिकल कन्सेप्टको कम्तीमा दुईटा पार्ट मैले याद राख्न भने थिए। कम्तीमा दुईटा पार्ट याद राख्नु पर्यो, अक्सिजन र हाइड्रोजन वाला, बाँकी पार्ट याद नहुँदा पनि चल्छ। ठीक छ, अब 2 नम्बरमा हामीसँग कुन कन्सेप्ट छ हेरौँ। 2 नम्बरमा हामी लेख्न सक्छौं इलेक्ट्रोनिक, यसलाई आजकल मोडर्न कन्सेप्ट भने पनि हुन्छ है, मोडर्न कन्सेप्ट। इलेक्ट्रोनिक और मॉडर्न कन्सेप्ट अफ ऑक्सीडेशन एंड रिडक्शन याद राखो है। हामीलाई यदि इक्जाममा लेख्ने बेला सब्जेक्टिभ इक्जाममा आयो त्यतिखेर लेख्नु पर्ने भयो भने हामी यही कन्सेप्ट लेख्छौं, इलेक्ट्रोनिक कन्सेप्ट नै लेख्छौं। इलेक्ट्रोनिक कन्सेप्ट र मोडर्न कन्सेप्ट एउटै कुरा हो, यो कन्सेप्ट लेख्छौं। यो इलेक्ट्रोनको बेसमा भएको कारणले यो कन्सेप्टको नाम हो इलेक्ट्रोनिक कन्सेप्ट। नामै छ इलेक्ट्रोनिक, मतलब इलेक्ट्रोन युज भएको हुनु पर्यो, इलेक्ट्रोनको नाम आउनु पर्यो, जसकारण यसलाई भन्छौं हामी इलेक्ट्रोनिक कन्सेप्ट। ठीक छ है, त इलेक्ट्रोनिक कन्सेप्ट अनुसार ऑक्सीडेशन भनेको के हो, रिडक्सन भनेको के हो है, हामी बुझौं। त मैले यता ऑक्सीडेशन लेखे, यता हामी के लेखौं रिडक्सन। ठीक छ, त इलेक्ट्रोनिक कन्सेप्ट अनुसार ऑक्सीडेशन भनेको के हो, लॉस अफ इलेक्ट्रोन, लॉस अफ इलेक्ट्रोन है। इलेक्ट्रोन यदि लॉस भयो है त्यसलाई हामी के भन्छौं ऑक्सीडेशन। दैट इज यसलाई हामी यस्तो पनि भन्न सक्छौं लॉस अफ इलेक्ट्रोन मतलब के इलेक्ट्रोन दिनु है। इट इज द प्रोसेस हामी के भन्छौं डी इलेक्ट्रोनेशन, यसलाई भन्न सक्छौं इट इज द प्रोसेस अफ के भने है, इट इज द प्रोसेस अफ डी इलेक्ट्रोनेशन, डी इलेक्ट्रोनेशन। ठीक छ, इलेक्ट्रोन दिनु, लॉस अफ इलेक्ट्रोन या इलेक्ट्रोन दिनु, डी को मतलब के डी मतलब दिनु। ठीक छ है, इलेक्ट्रोन दियो भने त्यसलाई हामी के भन्छौं ऑक्सीडेशन। यता यसलाई हामी भन्न सक्छौं गेन अफ इलेक्ट्रोन, यदि इलेक्ट्रोन गेन भयो भने त्यसलाई हामी के भन्न सक्छौं है रिडक्सन। र यसको अर्को नाम हामी यस्तो गरी भन्न सक्छौं है, इट इज द प्रोसेस अफ इलेक्ट्रोनेशन, इलेक्ट्रोन लिनु है, मतलब इलेक्ट्रोन दियो ऑक्सीडेशन, इलेक्ट्रोन लियो भने त्यसलाई हामी भन्छौं रिडक्सन। यो भयो डी इलेक्ट्रोनेशन र यो भयो के इलेक्ट्रोनेशन। ठीक छ, यसलाई हामी जनरलाइज फर्ममा बुझ्दाखेरि जस्तै m छ, कुनै एलिमेन्ट m मान दियो। ठीक छ, त यसले जुन छ नि यहाँ m n+ को फर्ममा गयो र n वटा इलेक्ट्रोन दियो, मतलब कि यो जनरल फर्म हो, यो जनरलाइज फर्म हो, इलेक्ट्रोन दिइरहेछ, जसकारण यसलाई हामी के भन्छौं है ऑक्सीडेशन। तर यसैको रिभर्स हाम्रो रिडक्सन हो। त रिभर्स गर्दाखेरि हामी के भन्न सक्छौं Mn+ छ, एनी इलेक्ट्रोन लिएर यो m को फर्ममा जान्छ है, त्यसलाई हामी भन्न सक्छौं रिडक्सन। ठीक छ, मतलब यहाँ इलेक्ट्रोन निस्किरहेछ, लस भइरहेछ, तर यहाँ इलेक्ट्रोन के भइरहेछ गेन भइरहेछ है। यहाँ इलेक्ट्रोन लस भयो, यहाँ इलेक्ट्रोन के भयो गेन भयो है, जसकारण हामी यहाँ के भन्न सक्छौं है यो चाहिँ हाम्रो के ऑक्सीडेशन र यो हाम्रो के रिडक्सन। ठीक छ, एक्जाम्पल लिएर हामी मजाले बुझ्न सक्छौं है। फर एक्जाम्पल जस्तै ऑक्सीडेशन Na ले एउटा इलेक्ट्रोन दियो, Na+ को फर्ममा गयो है, एउटा इलेक्ट्रोन दियो। जस्तै Mg ले के गर्यो, Mg++ को फर्ममा गयो, दुईटा इलेक्ट्रोन दियो। यस्तै गरी जुन चाहिँ हामी भन्न सक्छौं Fe++ छ, यसले के गर्छ
Fe+++ को फर्ममा जान्छ एउटा इलेक्ट्रोन दिएर। यस्तै गरी Sn2+ ले जुन छ नि दुईटा इलेक्ट्रोन दिएर Sn4+ को फर्ममा जान्छ। यो पनि अक्सिडेसन हो। यो सबै हाम्रो देखिरहेको इलेक्ट्रोन दिइरहेको कारणले यो अक्सिडेसन। र रिडक्सनमा हामी यसको जस्ट उल्टा गर्यो, Na+ एउटा इलेक्ट्रोन लिएर Na को फर्ममा गयो। यस्तै गरी Mg++ है दुईटा इलेक्ट्रोन लिएर Mg को फर्ममा गयो। यस्तै गरी Fe+++ है एउटा इलेक्ट्रोन लिएर Fe++ को फर्ममा गयो। Sn4+ यो दुईटा इलेक्ट्रोन लिएर Sn2+ को फर्ममा गयो। यो सब केसमा इलेक्ट्रोन लिइरहेछ। यो केसमा इलेक्ट्रोन दिइरहेछ अक्सिडेसन, यो केसमा इलेक्ट्रोन लिइरहेछ के रिडक्सन। ठीक छ है। यो अर्को एक्जाम्पल कुनै हामी लिन सक्छौं। जस्तै यो जुन छ नि Cl2 छ, यसले दुईटा इलेक्ट्रोन लिन्छ, जान्छ यो केमा 2Cl-1 रिडक्सन। ठीक छ है। तो यो हाम्रो अक्सिडेसन र रिडक्सन त्यो इलेक्ट्रोनिक कन्सेप्टको अनुसार है, इलेक्ट्रोनिक कन्सेप्ट अनुसार अक्सिडेसन रिडक्सन भनेको के हो? इलेक्ट्रोन दिनु भनेको अक्सिडेसन र इलेक्ट्रोन लिनु भनेको हामी के रिडक्सन। र यसलाई यस्तो ट्रिक्सबाट हामी याद गर्न सक्छौं है। यसलाई यस्तो गरी सम्झिन सक्छौं, LEOGER लियोजर है। लियोजरबाट पनि हामी सम्झिन सक्छौं है। L को मतलब हामी यहाँ बुझ्न सक्छौं लस अफ इलेक्ट्रोन, लस, र E को मतलब के बुझ्न सक्छौं हामी इलेक्ट्रोन, र O को मिनिङ हामी यहाँ के बुझ्न सक्छौं अक्सिडेसन है। तो लस अफ इलेक्ट्रोन भनेको हाम्रो के हो अक्सिडेसन। र अब यहाँ हेरौं G को मतलब के हुन्छ गेन, E को मतलब यहाँ के हुन्छ इलेक्ट्रोन है, र R को मतलब यहाँ के हुन्छ रिडक्सन। ठीक छ है। तो लस अफ इलेक्ट्रोन अक्सिडेसन, गेन अफ इलेक्ट्रोन भनेको के रिडक्सन। इलेक्ट्रोन को लस भयो अक्सिडेसन, इलेक्ट्रोन को गेन भयो त्यसलाई के भन्छौं रिडक्सन है। लियोजरबाट याद राख्न सक्छौं लस अफ इलेक्ट्रोन र जुन छ नि यहाँ लस अफ इलेक्ट्रोन अक्सिडेसन, GR गेन अफ इलेक्ट्रोन के रिडक्सन, लियोजर है। यस्तो गरी हामी सम्झिन सक्छौं। ठीक छ। यदि लस अफ इलेक्ट्रोन भयो त्यसलाई अक्सिडेसन भन्छौं, गेन अफ इलेक्ट्रोन भयो त्यसलाई हामी के भन्छौं रिडक्सन भन्छौं, लियोजर। ठीक छ। ल अब यो बुझिसक्यो भने 3 नम्बरमा जो हामी है अक्सिडेसन नम्बर कन्सेप्ट, अक्सिडेसन नम्बर कन्सेप्ट। फेरि यो यसमा नभनौ कि यसो अक्सिडेसन नम्बर यसले पढेको छैन, एकछिनमा पढ्छौं है। यसमा सिम्पल एक्जाम्पल दिन्छु, यसमा गाह्रो चाहिँ हुँदैन। अक्सिडेसन नम्बर कन्सेप्टले के भन्छ? अक्सिडेसन भनेको के हो र रिडक्सन भनेको के हो? ठीक छ। अक्सिडेसन नम्बर कन्सेप्टले भन्छ यदि अक्सिडेसन नम्बर इन्क्रिज भयो, अक्सिडेसन नम्बर इन्क्रिज भयो मतलब अक्सिडेसन नम्बर बढ्यो भने त्यसलाई हामी भन्छौं अक्सिडेसन। यदि अक्सिडेसन नम्बर इन्क्रिज भइरहेछ भने है, त यहाँ हामी लेख्न सक्छौं इन्क्रिज इन अक्सिडेसन नम्बर अफ एलिमेन्ट। यदि इन्क्रिज इन अक्सिडेसन नम्बर भयो भने अक्सिडेसन, र रिडक्सनमा हामी के भन्न सक्छौं डिक्रिज इन अक्सिडेसन नम्बर अफ एलिमेन्ट। यदि अक्सिडेसन नम्बर डिक्रिज भयो भने त्यसलाई हामी के भन्छौं रिडक्सन। ठीक छ। एक्जाम्पलबाट यसलाई क्लियर हो है। जस्तै हामी यहाँ लिन सक्छौं यो Fe2+ को फर्ममा, तर यो गयो Fe3+ को फर्ममा एउटा इलेक्ट्रोन दिएर। हामी यहाँ के देखिरहेछौं यसको अक्सिडेसन नम्बर यहाँ कति छ 2 र यसको अक्सिडेसन नम्बर यहाँ कति छ 3। त यहाँ यसको के भइरहेछ अक्सिडेसन है, मतलब इन्क्रिज भइरहेछ अक्सिडेसन नम्बर है। यसको उल्टा गरिदिए पनि हुन्छ, चाहिँ अर्को एक्जाम्पलबाट बुझे हुन्छ। Sn4+3 यसले दुईटा इलेक्ट्रोन लिन्छ, यो जान्छ Sn2+ को फर्ममा। त हामी यहाँ हेर्दै छौं, राम्रोसँग हेरौं। यो जुन छ नि यसको अक्सिडेसन नम्बर यहाँ 4+ मतलब +4 र उसको अक्सिडेसन नम्बर कति +2। त यहाँ हामी देखिरहेछौं अक्सिडेसन नम्बरमा डिक्रिज भइरहेछ, यसको मतलब के यसको के भइरहेछ रिडक्सन। यो बुझ्नलाई मैले यस्तो एक्जाम्पल दिएको किनकि अक्सिडेसन नम्बर भनेको अहिले हामी पढेछौं। ठीक छ। त संसारमा कहीं पनि यदि अक्सिडेसन भयो भने हामीलाई बुझ्नुपर्ने चीज यही नै हो। बुझ्नुपर्ने चीज के छ, कहीं पनि अक्सिडेसन भयो भने यसको मतलब अक्सिडेसन नम्बर इन्क्रिज भइरहेछ। संसारमा कहीं पनि रिडक्सन भयो भने अक्सिडेसन नम्बर के भइरहेछ डिक्रिज भइरहेछ।
हुन त हामी लस अफ इलेक्ट्रोन गेन अफ इलेक्ट्रोन बुझे पनि हुन्छ, तर इलेक्ट्रोन तत्कालै देखिँदैन है। जसकारणले यो कन्सेप्टबाट बुझ्दाखेरि हामीलाई सजिलो हुन्छ। कहीँ पनि यदि अक्सिडेसन भइरहेछ भने मिनिङ हो अक्सिडेसन नम्बर इन्क्रिज भइरहेछ, रिडक्सन भइरहेछ भने यसको मतलब हो अक्सिडेसन नम्बर डिक्रिज भइरहेछ है। यो चीज बुझ्दा हामीलाई सजिलो हुन्छ, हुने काम यही नै हो। हुन त यहाँ अक्सिडेसन नम्बर इन्क्रिज हुनुको मतलब लस अफ इलेक्ट्रोन भइरहेछ, अक्सिडेसन नम्बर डिक्रिज हुनुको मतलब गेन अफ इलेक्ट्रोन भइरहेछ, ठीक छ। तर यस्तै रिएक्सनको फर्ममा लेख्दाखेरि हामी इलेक्ट्रोनकै फर्ममा यसको इलेक्ट्रोन निकालेर त देखाउँदैनौँ, जसकारणले यो कन्सेप्टबाट बुझ्नलाई हामीलाई सजिलो हुन्छ। कहीँ पनि यदि अक्सिडेसन भयो भने लस अफ इलेक्ट्रोन र रिडक्सन भयो भने के गेन अफ इलेक्ट्रोन, ठीक छ। अब हामी जाउँ अक्सिडेसन नम्बरतिर। अक्सिडेसन नम्बर भनेको के? ऑक्सीडेशन नंबर है बुझौं, ठीक छ। ऑक्सीडेशन नंबर बुझ्नलाई हामी एउटा एक्जाम्पल हो, जस्तै मैले HCl लिए, यो एक्जाम्पल के HCl। ऑक्सीडेशन नंबर भनेको के हो? रेसिडुअल चार्ज हो, इलेक्ट्रिक चार्ज हो कुनै एलिमेन्टमा है। त्यसको एउटा एटममा कति इलेक्ट्रिक चार्ज प्रेजेन्ट छ, जब अरु सबै एटमलाई त्यहाँबाट हामी के गरौँ आयनको फर्ममा रिमुभ गरौँ, ठीक छ है। तो मैले भने यो HCl बाट हामी यहाँ के गरौँ Cl लाई आयनको फर्ममा रिमुभ गरौँ है। Cl लाई के को फर्ममा रिमुभ गरौँ आयनको फर्ममा, रिमुभ इन द फर्म अफ आयन्स। यदि आयनको फर्ममा रिमुभ गर्छु भने यो जुन H छ यसमा जुन रेसिडुअल चार्ज बाँकी रहन्छ त्यो नै यसको अक्सिडेसन नम्बर हो। यसलाई आयनको फर्ममा रिमुभ गर्छु भने यो Cl माइनस को फर्ममा रिमुभ हुन्छ। त यो Cl माइनस को फर्ममा रिमुभ भयो भने यसमा कति रेसिडुअल चार्ज रहन्छ, यसमा जुन रेसिडुअल चार्ज रहन्छ है, यसलाई हामी रेसिडुअल चार्जलाई नै अक्सिडेसन नम्बर भन्छौं। त मैले भने यसमा रेसिडुअल चार्ज कति बाँकी रहन्छ, रेसिडुअल चार्ज जुन बाँकी रहन्छ त्यो माइनस को फर्ममा गयो, त यसमा के हुन्छ प्लस रहन्छ। यसको अक्सिडेसन नम्बर अफ H एटम हामी यदि लेख्यो भने यहाँ के हुन्छ +1। यसमा रेसिडुअल चार्ज कति बाँकी रहन्छ +1, या इलेक्ट्रिक चार्ज भन्ने पनि हुन्छ। त यो H को अक्सिडेसन नम्बर। यदि हामी Cl को निकाल्न चाहन्छौं यस्तै HCl मा, यदि हामी Cl को निकाल्न चाहन्छौं भने H लाई रिमुभ गरौँ है, रिमुभ इन द फर्म अफ आयन। आयनको फर्ममा यसलाई रिमुभ गरौँ र आयनको फर्ममा हामी रिमुभ गर्छौं भने यो H+ को फर्ममा रिमुभ हुन्छ र यो H+ को फर्ममा रिमुभ रहन्छ भने यहाँ जुन बाँकी रहेको चार्ज हुन्छ त्यो नै हो है। त बाँकी रहेको यहाँ चार्ज हुन्छ कति -1। त अक्सिडेसन नम्बर अफ Cl एटम यहाँ कति हुन्छ -1 है। भइले भने जब कुनै जुन छ नि मोलिक्युलमा कुनै एटमको हामी अक्सिडेसन नम्बर निकाल्न चाहन्छौं भने त्यहाँबाट बाँकी सबै एटम्सहरुलाई आयनको फर्ममा रिमुभ गरौँ र त्यसमा जे बाँकी रहन्छ रेसिडुअल चार्ज जे बच्छ त्यो बचेकै रेसिडुअल चार्जलाई नै हामी के भन्छौं अक्सिडेसन नम्बर। यसलाई यस्तो बुझे पनि हुन्छ है। कुनै मोलिक्युल बन्ने बेलामा कुनै एटम छ कुनै एलिमेन्ट भनौं कतिसम्म आयन हुन्छ नि आयनाइज हुन्छ है, मतलब के यानी अक्सिडाइज हुन्छ कि रिड्युस हुन्छ है। त त्यसलाई नै हामी के भन्छौं त्यसको अक्सिडेसन नम्बर है। अक्सिडाइज भएछ मतलब इलेक्ट्रोन जुन चाहिँ लस गरेछ कि गेन गरेछ, ठीक छ है। त मैले भने HCl मा हेर्दाखेरि यो HCl बन्ने बेलामा के हुन्छ H ले जुन छ नि एउटा इलेक्ट्रोन दिएछ, Cl ले एउटा इलेक्ट्रोन, यो हाइपोथेटिकल चीज हो, एकछिनमा हामी कुरा गरौँला यसको बारेमा है। त मैले भने यहाँ जुन छ नि H मा कति चार्ज आयो +1, मतलब एउटा इलेक्ट्रोन दिएपछि +1, यसले एउटा इलेक्ट्रोन लिएपछि -1, यो हाइपोथेटिकली, ठीक छ है। यसलाई मैले बुझ्ने स्टाइल के सिकाए, कुनै पनि एटमको अक्सिडेसन नम्बर निकाल्न चाहन्छौ भने त्यहाँबाट बाँकी सबै एटम्सहरुलाई आयन्सको फर्ममा रिमुभ गर्दौ र त्यसमा जुन चार्ज बाँकी रहन्छ त्यो बाँकी रहेको चार्जलाई नै हामी के भन्छौं अक्सिडेसन नम्बर। मतलब अक्सिडेसन नम्बर अफ एन एलिमेन्ट है। Oxidation number of an element in a compound is the residual charge or electric charge present on in an atom when all other atoms are removed in the form of ions. When all other atoms are removed
in the form of ion from the molecules. From the molecule. Oxidation number of an element is the residual charge present on in an atom when all other atoms are removed in the form of ion from one molecule of the compound. त्यो कम्पाउन्डबाट बाँकी सबैलाई के गरौँ आयनको फर्ममा रिमुभ गरौँ र त्यसमा जे बाँकी रहन्छ त्यो बाँकी रहेकोलाई हामीले के भन्छौँ अक्सिडेसन नम्बर। जस्तै हेरौँ H2O मा हामी कुरा गरौँ, यदि H2O मा हामी के गर्छौँ यहाँ H को अक्सिडेसन नम्बर निकाल्न चाहन्छौँ भने O लाई आयनको फर्ममा रिमुभ गरौँ। त यो त O मोर इलेक्ट्रोनेगेटिभ एलिमेन्ट हो, त यसले के गर्छ यसको इलेक्ट्रोन लिएर जान्छ, O माइनस को फर्ममा जान्छ। त यो O माइनस को फर्ममा यहाँबाट -2 को फर्ममा रिमुभ हुन्छ। त यो -2 को फर्ममा रिमुभ भयो भने यसमा बच्छ कति +1, जसकारण यसको अक्सिडेसन नम्बर अफ हामी H यहाँ हेर्यो भने यहाँ कति आउँछ +1 आउँछ। त्यस्तै गरी यदि H लाई आयनको फर्ममा रिमुभ गर्यो भने O मा बच्छ कति, किनकि एउटा H ले एउटा इलेक्ट्रोन छोडेर आउँछ, त दुईटाले कतिवटा इलेक्ट्रोन छोडेर आउँछ दुईटा, त अक्सिडेसन नम्बर अफ हामी O लेख्यौं भने यहाँ कति आउँछ -2। मतलब जब हामी के गर्छौं अरु सबै एटमलाई त्यहाँबाट आयनको फर्ममा रिमुभ गर्छौं र त्यसमा जे बच्छ त्यो बचेको रेसिडुअल चार्जको नाम नै हो अक्सिडेसन नम्बर। ठीक छ, यसमा एउटा म थप चीजको कुरा गर्छु। कहीं हामी देख्न पाउँछौं अक्सिडेसन नम्बर अक्सिडेसन स्टेट लगभग सेमै चीज हो तर हल्का मिनिङ यसको कहीं फरक आउँछ जसको बारेमा हामी बुझिराख्छौं हुन त हामी लेखेको देख्छौं अक्सिडेसन नम्बर या अक्सिडेसन स्टेट हामी जुन अहिले कुरा गर्छौं +2 मा जुन हामी कुरा गर्छौं त्यो अक्सिडेसन नम्बर भनेको एक्चुअली एभरेज अक्सिडेसन नम्बर हामी मेनली डिस्कसन गर्छौं एभरेज अक्सिडेसन नम्बर। ठीक छ, र अक्सिडेसन स्टेट भनेको के हो? अक्सिडेसन स्टेट भनेको हामी इन्डिभिजुअल एटमको निकाल्छौं यहाँ अक्सिडेसन नम्बर हामी पर एटमको लागि निकाल्छौं। यसको म क्लियरिफाई एक्जाम्पल लिएर गरौँला ठीक छ, अक्सिडेसन स्टेट भनेको पर एटमको लागि निकाल्ने। जस्तै यहाँ दुईटा जुन छ नि H छ त एउटा H को र अर्को H को हुन सक्छ कि सेमै पनि हुन सक्छ, छुट्टा छुट्टै हुन सक्छ। S वाला केसमा त सेमै आउँछ, बाकी केसमा फरक आउन सक्छ त मैले भने इन्डिभिजुअल एटम को निकाल्यो भने अक्सिडेसन स्टेट भन्छु, र त्यसलाई अगर अरूमा निकाल्यो भने पर एटम को लागि निकाल्यो भने त्यो हाम्रो अक्सिडेसन नम्बर हुन्छ। यसलाई यस्तो गरी बुझौं, अक्सिडेसन स्टेट भनेको फ्र्याक्सनमा हुँदैन अक्सिडेसन नम्बर भनेको फ्र्याक्सन हुन सक्छ, किनकि हामीले जुन छ निकाल्दाखेरि एभरेजमा निकाल्छौं, जुन फ्र्याक्सनमा हामी लिइरहन्छौं जसलाई अक्सिडेसन नम्बर डाइरेक्ट एभरेज नलेखेर अक्सिडेसन नम्बर मात्र लेख्दै पनि चल्छ। ठीक छ, र अक्सिडेसन स्टेटको मेनली हामी युज गर्छौं जस्तै कम्प्लेक्सहरुको नेमिङ गर्ने बेलामा त्यतिखेर जुन छ नि अक्सिडेसन स्टेटको युज गर्छौं, जसमा ब्र्याकेटमा हामी रोमनमा 1 2 3 लेखेको हुन्छ। जस्तै म एउटा एक्जाम्पल दिन्छु यहाँ सिम्पलमा कम्प्लेक्स लिएर सिम्पल हुन्छ नि कम्प्लेक्स कम्पाउन्डमा त कोर्डिनेसन कम्पाउन्डमा जस्तो मेनली युज भइ नै रहन्छ एक दुईटा सिम्पल जस्तो भेरिएबल भेरिएन्सी हुन्छ त्यसमा पनि यसको युज हामी गरिरहेको हुन्छौं। जस्तै हामी एक्जाम्पल लिएर यसलाई बुझ्न सक्छौं अक्सिडेसन स्टेट भनेको जुन छ नि जस्तै मैले भने CO अर्को CO2। ठीक छ, कम्प्लेक्सहरुमा जुन छ नि युज गरिन्छ यसलाई मैले एउटा सिम्पल लिए जसको भेरिएबल भ्यालेन्सी हुन्छ त्यसमा पनि हामी अक्सिडेसन स्टेट कसरी इन्डिकेट गर्छौं त्यो मैले देखाइरहेछु। यसको नाम यहाँ भ्यालेन्सी कपरको 2, यहाँ जुन छ नि कपरको भ्यालेन्सी कति 1, त यहाँ 2 भएको कारणले हायर भ्यालेन्सी छ त्यसलाई भन्छौं क्युप्रिक। हायर अक्सिडेसन स्टेट छ त्यसले हायर भ्यालेन्सी छ भने इक भन्छौं यहाँ लोअर छ भने के अस भन्छौं क्युप्रिक अक्साइड, र यो हाम्रो के क्युप्रस अक्साइड। त हामी यहाँ यसलाई यस्तो गरी लेख्न सक्छौं, यसलाई यदि अक्सिडेसन स्टेट इन्डिकेट गरेर लेख्यो भने यसको नाम हामी लेख्छौं कपर सेकेन्ड अक्साइड, र यसको नाम हामी लेख्छौं कपर फर्स्ट अक्साइड। यो हाम्रो अक्सिडेसन स्टेट हो जुन कोर्डिनेसन केमिस्ट्री पढ्ने बेलामा यस्तै गरी इन्डिकेट नोमेनक्लेचर अफ कम्प्लेक्स लेख्दाखेरि बुझ्दाखेरि यस्तै गरी लेखे त्यहाँ त्यो अक्सिडेसन स्टेट हो नट अक्सिडेसन नम्बर। यस्तै गरी हामी यहाँ लेख्न सक्छौं अर्को FeCl2 छ, यहाँ FeCl3 छ यसको नाम हो फेरस क्लोराइड, यसको नाम फेरिक क्लोराइड। हामी भन्छौं भने लोअर भ्यालेन्सी लोअर अक्सिडेसन स्टेट अस र हायर के ई। तर यसलाई यस्तो गरी हामी लेख्न सक्छौं आइरन सेकेन्ड क्लोराइड, र यसलाई यहाँ लेख्दाखेरि हामी लेख्न सक्छौं आइरन थर्ड क्लोराइड। आइरन के
थर्ड भयो है, आइरन थर्ड भयो। मतलब के आइरन को यहाँ अक्सिडेशन स्टेट 2 छ र यहाँ आइरन जुन छ अक्सिडेशन स्टेट के छ 3 छ है। यो हो अक्सिडेशन स्टेट र अक्सिडेशन नम्बरमा हल्का मैले डिफरेन्स भने है। अक्सिडेशन नम्बर भन्दाखेरि हामी के निकाल्छौं, पर को लागि निकाल्छौं र अक्सिडेशन स्टेट इन्डिभिजुअल को लागि निकालिन्छ। ठीक छ, यसलाई हामी लिँदाखेरि फ्र्याक्सन फ्र्याक्सन जेमा पनि लिन सक्छौं। हुन त फ्र्याक्सन लिँदाखेरि एभरेज हो, तर लेख्नलाई हामी अक्सिडेशन नम्बर नै लेख्छौं है। र यो जुन चाहिँ हाम्रो होल नम्बरमै हुन्छ। ठीक छ, र यसको नेमिङ गर्ने बेलामा यस्तो गरी हामी इन्डिकेट गर्छौं अक्सिडेशन स्टेट। ठीक छ, त यो थियो अक्सिडेशन नम्बरको बारेमा हल्का डिस्कसन, र बाँकीको डिस्कसन हामी यसपछि गर्छौं है। आजलाई धन्यवाद।